हेलो एभ्रीवन, नमस्ते अनि सेवने हजुरहरू सबैजनालाई फेरि पनि स्वागत जनाउन चाहन्छु मेरो युट्युब च्यानल चामलिङ दिपु राईमा। सो आजको भिडियो चाहिँ रमाइलो हुनेछ र हजुरहरूलाई भन्न चाहन्छु भिडियोलाई अन्तसम्म हेर्नु होला। आजको भिडियो चाहिँ के छ भने तपाईँले थम्बनेल हेरेर टाइटल हेरेर थाहा पाइसक्नु भयो होला होइन। आज चाहिँ हामीले सुँगुरको मासु खाने च्यालेन्ज गरिरहेको छौँ, एकदमै रमाइलो हुनेछ होइन। अन्तिमसम्म हेर्नु होला भिडियोलाई। सो आज चाहिँ किन यस्तो भिडियो बनाएको भन्दाखेरि मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ होइन, हजुरहरूलाई केही क्षण रमाइलो होस् भनेर चाहिँ आज मैले सुँगुरको मासुको कम्पिटिसन चाहिँ राखिरहेको छु। अनि यो सुँगुरको मासु कम्पिटिसन राख्नुमा अलिकति खर्च त भएको छ आज होइन। सो हजुरहरूले पनि कन्सर्साइज नगरिकन भिडियोलाई लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भनेर भन्न चाहन्छु। सुँगुरको मासुको कम्पिटिसन हो, मेरो भ्युवर्सहरूमा तपाईँहरू सबै त राई त हुनुहुन्न होइन, सबैले सुँगुरको मासु खानुहुँदैन, कतिपय तामाङहरू पनि हुनुहुन्छ, छेत्रीहरू पनि हुनुहुन्छ, हजुरहरूले पनि हेर्नुहुन्छ होला यो भिडियोलाई होइन। हजुरहरूले हेर्नुहुँदैछ भने चाहिँ अलग्गै तपाईँहरूले पनि लाइक गरिदिनु होला होइन, फेरि लटपट हुन्छ, साह्रै छेउमा गएर चाहिँ नहेर्नु होला भनेर भन्न चाहन्छु। सो रमाइलो छ आजको भिडियो, एकदमै अन्तसम्म हेर्नु होला। भिडियो कस्तो हुन्छ हजुरहरूले मुनि कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ अनि भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ है त। सो यति भन्दै अब हामी लाग्नेछौँ कामपट्टि है त। छिपेको छ कि मासु त डल्लै छ त अन्त किचनमा मासु पाक्दैछ, उम्लियो है ए लु बफिएछ हो, अब चाहिँ खतरा हुनेछ। यो चाहिँ के हो ओके, हाम्रो आजको कम्पिटिसन चाहिँ सुरु हुनु लागेको छ होइन। सो एकदमै विस्वाद भयो किनभने चाहिँ हाम्रो यहाँनिर कम्पिटिसनमा जति पनि भाग लिने दादाहरू थियो, साथीहरू थियो, उहाँहरू चाहिँ आउनु भएन होइन। एकदमै धेरै त्यत्रो मासु पाएको होइन, अब विस्वादै भयो क्या, भए चाहिँ आउनुपर्ने खासमा चाहिँ हो। तर अब हामीले चाहिँ अब यहाँ यो त खेलाउनै पऱ्यो आज त होइन, त्यो भएर यहाँ सानसानो भाइहरू छ दुईजना, उहाँहरूलाई चाहिँ कम्पिटिसनमा राख्न आँटेको यहाँ हाम्रो आसिङले भन्दैछ होइन। र आजको यो हामीले मोमोको कन्डिसन अस्ति हामीले एक महिना अगाडि नै राख्यौँ, त्यसको 15 दिन जस्तो बादमा चाहिँ हामीले यहाँ सुँगुरको मासुको मतलब च्यालेन्ज राख्नु भनेर भनेको थियो। तर आज हामीले शुक्रबारको दिनै आज हामीले अचानक अब राख्नु पऱ्यो, सन्डेको दिनमा राख्ने प्रोग्राम थियो, तर सन्डे म अलिक नभएको गर्थेँ। यसमा चाहिँ कन्टेन्ट गर्ने च्यालेन्जरहरूलाई कतिजनालाई हामीले 4-5 जनालाई निम्त्याएको थियौँ, तर उहाँहरू आउनु पाएन। र यहाँ आज चाहिँ च्यालेन्जर हुँदा चाहिँ यहाँ युट्युबर हाम्रो भाइ दिपु चामलिङ र नवीन राई र दुईजनाको एउटा कन्टेन्टमा चाहिँ एकैजना दुईजना नानीहरूलाई त्यसको हाफ हाफ प्लेट गरेर चाहिँ उहाँहरूलाई चाहिँ लगाउँदैछु। जम्मा 3 जनाको कन्टेन्ट छ र 2 जना नानी लगाएर चाहिँ 4 जना हुनेछ। र अब आजको च्यालेन्जर चाहिँ अब हाम्रो सुरु हुनु लागेको छ। ओके, मासु आयो, मासु मासु आयो लियो। अब चाहिँ आजको हाम्रो रेडी छ तिमीहरू यहाँनिर छ कुन्टे कुन्टे यहाँ बस्ने होइन, त्यही त्यही त्यहीँ बस्नु छ नि, यहाँबाट कभर गर्नु होला नि। अब यहाँ केटाहरू नआउँदा चाहिँ यहाँ हाम्रो सानसानो भाइहरूलाई गरिरहेको छौँ हो। सो यहाँनिर चाहिँ रेडी भइसकेको छ, अब चाहिँ यहाँ अडियन्सहरू पनि छ, खतरा भएर छ हो। खाइसकेपछि चाहिँ 2 जना नानी जितेपछि चाहिँ पानी पनि खानु सक्छ, पानी पनि खानु ल। अब आज हाम्रो त्यस्तै जवान कन्टेन्ट गर्ने हामीले बोलाएको थियो, उहाँहरू आउनु अलिक असमर्थ भयो।
हामीले धेरैजनालाई बोलाएको थियौँ है आजिङ, उहाँहरू चाहिँ आइदिनु भएन अनि आज एकदमै त्यस्तो सोचेको जस्तो चाहिँ भएन है आजिङ, किनभने जुन अब मान्छेहरू आइदिएन नि त बोलाएको मान्छे, अनि हामीले अब राख्नुपर्ने कुरो चाहिँ अब हामीले राखिदिइहालौँ सकुन्टे, कस्तो भयो भन्दैन एक्सपिरियन्स किन नखाएको डल्लै आजको भिडियो चाहिँ एकदमै रमाइलो भएको छ, सो हजुरहरूलाई पनि के कस्तो लाग्यो होइन मुनि कमेन्ट गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु है त। विशेष गरी हजुरहरूलाई भन्न चाहन्छु कि आज हामीले जुन कम्पिटिसनमा चाहिँ
मान्छेहरू बोलाएको थियो खानाको निम्ति, उहाँहरू चाहिँ आइदिनु भएन अनि सानसानो भाइहरूलाई राख्नु पऱ्यो, नवीन पनि अचानक बस्नु पऱ्यो है है नवीन, हामीलाई अब त्यस्तो खानु नसक्ने मान्छे होइन, र पनि अब जित चाहिँ मेरो भयो भन्दा अब अचम्म लाग्यो क्या। जित चाहिँ कसरी जितेँ भन्दाखेरि अब हजुरहरूले देखिहाल्नु भयो, सबैले गिभअप गरेपछि चाहिँ म एक्लै रहँदा चाहिँ मैले जितेको छु। एकदम आज मैले अलिकति वेट गरेको भए चाहिँ मैले उसलाई हेरिरहेको थिएँ क्या, उसको पोजिसन हेर्दा चाहिँ मैले गिभअप गर्न आएको थिएँ, उसको पोजिसन हेरेर चाहिँ त्यहाँबाट चाहिँ अब चाहिँ एकछिन पर्खिनु पर्ने रहेछ भन्दाखेरि चाहिँ मैले जितेको। एकदमै रमाइलो लो, दुई वर्ष जस्तो चाहिँ सुँगुरको मासु बन्द। सो भिडियो कस्तो लाग्यो होइन, फेरि पनि भन्न चाहन्छु हजुरहरूलाई, भिडियो राम्रो लाग्यो लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भनेर भन्न चाहन्छु। अब चाहिँ हामी यहाँबाट छुट्टेको होइन, बाई बाई, फेरि पनि भेट्नेछु यस्तै भिडियोको साथमा है।